victim was alive till 29th August को दिन को 1 o'clock देखि लिएर 2 o'clock सम्म चाहिँ she was alive. राति हामीले पक्रेको सिलगढीमा 8 बजेको उसको बस थियो रहेछ कलकत्ताको लागि. So if we had not acted this swiftly, त्यो accused चाहिँ कलकत्ता पुगेर I don't know then. First of all, जुन चाहिँ अब report I think everyone is aware. Media निकै यो now I can say it's a homicide लिएर निकै I think people are asking questions पनि and I can many questions. So like moving forward, I will get into details. So पहिला what happened? So यो के भयो भन्दाखेरि 31st को दिनमा 31st अगस्त को दिनमा चाहिँ हाम्रो ओपी मामलिङ ओपीमा इन्फर्मेसन आयो यो एउटा डेड बडी चाहिँ एउटा कमरामा भेटेको छ भनेर है. सो त्यो गर्दाखेरि हाम्रो त्यहाँ स्टाफ जाँदाखेरि अलिकति जो इन्फर्मेन्ट छ उसले क्वेसनिङ गर्दाखेरि चाहिँ यहाँ चाहिँ के भयो भन्दाखेरि वी हेभ टु गो ब्याक. 31st मा चाहिँ यो युडी जुन चाहिँ हामीले केस रेजिस्टर गऱ्यो यो रिपोर्ट भएको. बट बिफोर द्याट वाट ह्यापन भन्दाखेरि 30 तारिक अगस्तको दिनमा चाहिँ एकजना भाइ रहेछ त्यहाँ घनश्याम छेत्री भन्ने इज 24 years old अनि ऊ चाहिँ त्यहाँ अल्केममा काम गर्दो रहेछ. सो त्यहाँ ऊ चाहिँ अब त्यो चाहिँ के हुँदाखेरि जुन चाहिँ त्यो कोलोनी छ जुन चाहिँ यो कम्युनिटी छ जहाँ चाहिँ इन्सिडेन्ट भयो त्यहाँ चाहिँ यो भाइलाई चाहिँ एउटा स्मेल आएछ अलिक भेरी ब्याड स्मेल. सो उसले चाहिँ गएर अराउन्ड 7 to 7:30 को बिचमा यो चाहिँ 30 तारिकको दिन हि इन्फर्म दिस नेबर रहेछ तारा गुरुङ भनेर. सो उनीहरूले चाहिँ अब अलिक रात परेको कारणले गर्दाखेरि भनेछ भोलितिर गएर हेरौँ के रहेछ भनेर. सो भोलि बिहान अब आयो 31 तारिकको दिनमा चाहिँ यो जुन चाहिँ भाइ छ घनश्याम छेत्री भाइ र यो तारा गुरुङ भने उनीहरू चाहिँ गएर चाहिँ अलिक त्यो गन्दाको उनीहरूले ट्रेल फलो गर्दाखेरि चाहिँ त्यो रुम जुन चाहिँ रुम चाहिँ दावा गुरुङ मान्छे भन्ने उहाँको प्रपर्टी रहेछ. सो त्यहाँ चाहिँ एउटा सानो एउटा सिङ्गल रुम छ. आई थिङ्क इट्स स्मल रुम क्वाइट अ स्मल डाइमेन्सन नो एट्याच बाथरुम नथिङ. त्यहाँ चाहिँ त्यो बडी भेट्यो है. सो त्यो बडी भेट्दाखेरि चाहिँ हाम्रो त्यहाँ पुलिस पनि त्यहाँ पुग्यो. एज सुन एज वी स द बडी फर्स्टमा त आइडेन्टिटी खोज्नु पर्ने थियो. यो भिक्टिम चाहिँ को देयर वाज नो आई थिङ्क नो क्लू एट द्याट टाइम वेन वी रिच्ड आउट देयर. इभन द गाइज हु रिपोर्टेड दिस घनश्याम छेत्री एन्ड तारा गुरुङ हि ह्याड नो आइडिया. त्यहाँदेखि हामीले मालिकले पनि बोलायो दावा गुरुङलाई उसले पनि हि ह्याड नो आइडिया हाउ डिड दिस बडी ल्यान्ड अप देयर भनेर. सो हामीले क्वेसनिङ गर्दाखेरि वी केम टु नो कि यो बडी चाहिँ एकजना सीता गुरुङ भिक्टिमको नाम छ सीता गुरुङ सीता छेत्री. सो सरी फर द्याट सीता छेत्री सी इज 30 years old अन्त उहाँ चाहिँ सामसिङ गेलिङ सोरिङको निवासी हुनुहुन्छ. उहाँको अब अलिकति ब्याकग्राउन्ड चेक गर्दाखेरि हामीले के पायो भन्दाखेरि प्रेजेन्टली सी वाज रनिङ अ स्मल रेस्टुरेन्ट भनौँ न. अन्त हामीले अलिकति बातचित गर्दाखेरि रेस्टुरेन्ट पनि सानो खालि. सो वाट वाज द थिङ भन्दाखेरि अगाडिपट्टि उसको रेस्टुरेन्ट पछाडिपट्टि चाहिँ ऊ सुत्ने रुम पार्टिसन गरेको रुम भनौँ न सानो एउटा बेड राखेको रहेछ. सो त्यहाँ चाहिँ उसले चाहिँ अब बेसिकली रेस्टुरेन्ट भनौँ उसले चाहिँ अब जो कम्पनीको त्यहाँ काम गर्ने छ सो मामलिङ त एभ्री भन्नुहोस् फार्मा कम्पनी छ अरू केही कम्पनी छ त्यहाँ चाहिँ उसले चाहिँ कतिवटा स्टाफहरूलाई चाहिँ खाना प्रोभाइड गर्दछ लन्चहरू प्रोभाइड गर्दछ. सो दिस इज इम्पोर्टेन्ट लन्चहरू प्रोभाइड गर्दछ उसले. सो लन्चहरू प्रोभाइड गर्दो रहेछ. सो त्यहाँदेखि योभन्दा अगाडि यो बहिनी चाहिँ सेक्युरिटी गार्ड पनि काम गरेको रहेछ जाइडस कम्पनीमा फार्मामा चाहिँ निकै 8-9 महिना काम गरेको रहेछ हो है. सो नाउ एकखेप चाहिँ हामीले त्यो आइडेन्टिटी इस्टाब्लिस भइसकेर त्यहाँदेखि उसको त्यहाँदेखि वुन्ड्सहरू अब जुन प्रकारले हामीले त्यो बडी भेट्यो हामीले इट वाज क्वाइट डाउटफुल. फर्स्टमा चाहिँ के थियो भन्दाखेरि उसको रिस्ट काटेको थियो. सो इट वाज लुकिङ एज इफ उसले चाहिँ सुसाइड पो गर्यो कि भनेर. सो द्याट गट अस थिङ्किङ है. अब हेर्नुहोस् है द्याट गट अस थिङ्किङ. त्यहाँदेखि चाहिँ देन हेर्दाखेरि चाहिँ इट लुक लाइक इट वाज अ सुसाइड. बट हाम्रो माथि पुरा क्वेसन्स पनि थियो विच वी क्यान नट रिभिल. सो हाम्रो पुलिसको काम जति हुन्छ इट हेज टु बी डन कन्फिडेन्सियली. सो मेन्टेनिङ द्याट थिङ अब हाम्रोमा डाउट भयो. सो मेबी वी कुड नट इमिडिएटली से इट्स मर्डर बट वी कुड नट से इट्स सुसाइड पनि भनेर. सो देन वी प्रोसिडेड वी रेजिस्टर द केस अननेचुरल डेथ भनेर केस नम्बर 27/2025 अन्डर सेक्सन 194 BNSS dated 31/08/2025. The IO is सिद्धार्थ सुब्बा है. SI सिद्धार्थ सुब्बा. सो त्यहाँदेखि चाहिँ अब के भयो भन्दाखेरि अब एकखेप यो भिक्टिमको पहिचान भएर चाहिँ वी गो बाई दिस थ्योरी लास्ट सिन थ्योरी भनेर. सो लास्ट सिन चाहिँ कसले देखेको थियो यो बहिनीलाई यो जो भिक्टिम छ कसले देखेको थियो भन्दा हामीले निकै त्यहाँ नेबर रूपमा हामीले सोधपुछ गऱ्यो निकै मान्छे ग्यादरिङ भएको थियो. सो वान इन्डिभिजुअल एकजना आउनुभयो उहाँको आई थिङ्क इज क्वाइट वी आर क्वाइट थ्याङ्कफुल टु हिम अल्सो. उहाँको आई थिङ्क एकजना
चालक हुनुहुन्छ अम्बर बहादुर छेत्री भन्दाखेरि उहाँले हामीलाई भन्नुभयो कि 29 अगस्तको दिनमा चाहिँ उहाँले यो जुन चाहिँ भिक्टिम हुनुहुन्छ उहाँलाई अम्बर बहादुर गुरुङलाई चाहिँ कन्ट्याक्ट गरेको थियो अरे दाजु ट्याक्सी मिलाइदिनुहोस् न भाडामा जुन भाडा अरे रिजर्भमा जुन 32 माइलसम्म भनेर सो 1000मा उसले मिलाएको रहेछ त्यहाँदेखि चाहिँ त्यति बेला उसँग चाहिँ उसको एउटा केटा पनि थियो इन्डिभिजुअल हु ह्यापन्स टु बी हर एक्स बोयफ्रेन्ड है सो ऊ पनि थियो सँगै सो त्यो गर्दाखेरि उसले भन्यो कि एकखेप कुनै गाडी पनि चढ्यो अरे 12:30तिर 29को दिनमा 12:30तिर ऊ गाडीमा चढ्छ त्यहाँदेखि चढेर चाहिँ तल मामलिङ ब्रिज पुग्नु अगाडि लोवर मामलिङ भनौँ त्यहाँ चाहिँ दुईजना उत्रिन्छ उत्रेर चाहिँ ती सुबेदिएर भन्छ दाजु हामी नजाने तपाईँ चाहिँ अब यतिसम्म नै हो देन दे गो ब्याक है सो त्यहाँदेखि चाहिँ एकखेप हामीले यो हुँदाखेरि देन वी ह्याड द डाउट्स देन वी इमिडिएटली हामीले चाहिँ लन्च गरिहाल्यो सर्च यो अर्को यो जुन चाहिँ इन्डिभिजुअल छ उसको एक्स बोयफ्रेन्ड जो थियो उसको सर्च गर्दाखेरि हामीले पायो कि उसको लोकेसन चाहिँ सिलगढीतिर देखाउनेछ सो दिस इज क्वाइट इन्ट्रेस्टिङ है सिलगढी देखाउनेछ त यहाँपट्टि हामीलाई इट वाज स्टिल नट कन्फर्म बट हाम्रो क्विक एक्सनमा चाहिँ हामीले चाहिँ त्यहाँ मान्छे लगाइहाल्यो वी सेन्ड अ टिम फ्रम नाम्ची पुलिस स्टेसन सिलगढीपट्टि वी ह्याड अलरेडी कन्ट्याक्टेड दिस माटीगढा पुलिस टिम है सो त्यहाँ जान्छ त्यहाँदेखि चाहिँ के आयो भन्दाखेरि देन इन्भेस्टिगेट गर्दै गर्दा चाहिँ वन्स सी वाज आइडेन्टिफाइड लास्ट सिन थ्योरी पनि भइहाल्यो देन यो ड्राइभरको स्टेटमेन्ट जुन चाहिँ थियो यो चाहिँ पुरै क्लियर कट भयो त्यहाँदेखि हामी उसको यो भिक्टिमको डिजिटल फुटप्रिन्ट हिँड्न थाल्यो सो डिजिटल फुटप्रिन्ट जुन चाहिँ यो अक्युज छ जुन चाहिँ त्यो अक्युज छ अक्युजको साथमा यो भिक्टिमको हामीले डिजिटल फुटप्रिन्ट हामीले के पायो भन्दाखेरि वाट वी क्यान से अब जुन चाहिँ यो रिपोर्ट मिडियामा पनि आएको छ हाम्रो जुन चाहिँ डिएसआर पढेर कि 2 मन्थ्सको लागि चाहिँ त्यो रुम लक थियो भनेर इट इज नट द केस हाम्रो डिएसआरमा चाहिँ वाट वी हेभ मेन्सन भन्दाखेरि द्याट रुम त्यो रुममा चाहिँ जुन चाहिँ ओनर छ मिस्टर दावा गुरुङ उसको छोराको रुम रहेछ त्यो रुम चाहिँ उसले 2 महिना अगाडि नै लक गरेर राखेको रहेछ सो अकर्डिङ टु हिम दे वाज नो वान सो वाट वी आर अज्युमिङ भन्दाखेरि जो भिक्टिम थियो अन्त जो अक्युज छ उहाँहरू चाहिँ त्यो रुममा गएर चाहिँ उनीहरूले चाहिँ विदाउट पर्मिसन चाहिँ त्यो रुमभित्र पसेको है सो नाउ एकखेप त्यो स्टेटमेन्ट लियो त्यहाँदेखि हामीले त्यो डिजिटल फुटप्रिन्ट हेर्दाखेरि के पायो भन्दाखेरि द भिक्टिम वाज अलाइभ टिल 29 अगस्तको दिनको 1 o'clockदेखि लिएर 2 o'clockसम्म चाहिँ सी वाज अलाइभ सो वाट वी क्यान से भन्दाखेरि जुन चाहिँ यो होमिसाइड भयो नि यो होमिसाइड चाहिँ अराउन्ड 1 to 2 o'clockको बिचमा वी क्यान से द्याट दिस होमिसाइड ह्यापन बिट्विन 1 o'clock to 2 o'clock एन्ड इट वाज ओन्ली 29 of August है सो त्यो भयो एकखेप त्यो इस्टाब्लिस भइसकेर चाहिँ जुन चाहिँ अक्युज छ उसको पनि हेर्दाखेरि चाहिँ के पायो भन्दाखेरि बोथ द मोबाइल फोन्स जुन चाहिँ भिक्टिम छ जुन चाहिँ यो अक्युज छ दुईजनाको मोबाइल फोन त्यहाँ सिलगढीमा देखाउने थियो सिलगढीमा हाम्रो टिम पठायो सो हाम्रो टिम विथ द सपोर्ट अफ माटीगढा पुलिस वी म्यानेज टु अरेस्ट द अक्युज सो यसमा के इन्ट्रेस्टिङ छ भन्दाखेरि इफ नाम्ची पुलिस ह्याड नट एक्टेड इन दिस वे अब त्यहाँ सोसियल मिडियामा छ नि उता मर्डर हो पुलिसले कसरी अननेसनल डेथमा गर्यो भनेर वी डिड नट वान्ट टु मेक टु मेनी नोइसेस किनभने वी डिड नट वान्ट टु अलर्ट दिस अक्युज्ड अब दिस इज भेरी इन्ट्रेस्टिङ हाम्रो पुलिस टिम त्यहाँ पुग्छ माटीगढा पुलिसदेखि हेल्प लिएर चाहिँ हामीले त्यो अक्युजलाई पक्रिन्छ अनि वाट वी गेट भन्दाखेरि द्याट अक्युज ह्याड अलरेडी बुक्ड अ बस 7 बजी राति हामीले पक्रेको सिलगढीमा 8 बजीको उसको बस थियो रहेछ कलकत्ताको लागि सो इफ वी ह्याड नट एक्टेड दिस स्विफ्टली त्यो अक्युज चाहिँ कलकत्ता पुगेर आई डोन्ट नो देन त्यहाँदेखि इट वुड हेभ बिन अनदर के भन्नु बिग चेस है सो नाउ त्यहाँदेखि अक्युज चाहिँ को हो भन्दाखेरि चाहिँ ही गोज बाई द नेम अफ साङ्गे दोर्जी शेर्पा है ही इज 29 years old अनि ऊ चाहिँ सोमबारिया बस्ने रहेछ सो ऊ चाहिँ जुन चाहिँ भिक्टिम छ उसको चाहिँ फर्मर लभर एक्स बोयफ्रेन्ड भनौँ न आई थिङ्क इट्स फर द पब्लिक एक्स बोयफ्रेन्ड रहेछ त्यहाँदेखि यो मान्छेको अलिकति हामीले हिस्ट्री हेर्दाखेरि के रहेछ भन्दाखेरि उसले चाहिँ यो भिक्टिमलाई चाहिँ आई थिङ्क अराउन्ड 2-3 years ब्याक उसले चाहिँ जाइडस फार्मामा सेक्युरिटी गार्ड काम गर्दाखेरि चाहिँ भेटेको रहेछ सो यो भिक्टिम पनि सेक्युरिटी गार्ड यो अक्युज पनि सेक्युरिटी गार्ड दुईजना जाइडसमा भेट्यो सो दे ह्याड आई थिङ्क 2-3 yearsको दे ह्याड रिलेसनसिप त्यहाँदेखि चाहिँ त्यो बहिनी भिक्टिम जो छ उसले चाहिँ काम छोडेर चाहिँ ऊ दोकान खोलेर बसेको रहेछ त्यहाँदेखि चाहिँ यो केटा जाइडस छोडेर चाहिँ हि ह्याड गन टु टोरेन्ट फार्मामा गएर चाहिँ हि ह्याड लेफ्ट हिज जब अन 12 of August 12 of Augustमा छोडेर चाहिँ 15 अगस्तमा चाहिँ ऊ चाहिँ आएर चाहिँ यो जो भिक्टिम छ उसँग चाहिँ बस्नु थालेको थियो रहेछ त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि कतिवटा अब भिक्टिमलाई आएर बस्यो त्यहाँदेखि चाहिँ यिनीहरूको बिचमा चाहिँ एउटा डिस्कसन भइबस्दो रहेछ रिगार्डिङ अ पासबुक अफ पोस्ट अफिस
So we cannot reveal the thing. So it was a discussion which was happening. Right? Your passbook, post office को passbook लिएर there was some amount left and some money कुनै के लेनदेनमा के नदिएको त्यस्तो कुरा पनि रहेछ. So हामीले अब जुन प्रकारले उसको एकखेप अरेस्ट गरेर उसलाई यहाँ लिएर आयौँ, हामीले उसलाई इन्टरोगेट गर्दाखेरि चाहिँ अब फर्स्टमा त हि डिनाइड अल चार्जेस. देन हाम्रो छ नि अब पुलिसको काम नै यो वी मेक द डेड स्पिक भनेर. सो हामीले उसको अगाडि कतिवटा एभिडेन्स पेश गर्यो. पेश गर्दाखेरि हि कुड नट आन्सर, हि ब्रोक डाउन एन्ड हि कन्फेस टु द क्राइम है. सो यसमा चाहिँ वाट वी क्यान से इज यसमा चाहिँ इट इज नट जुन चाहिँ हाम्रो लिगल टर्ममा छ अब पब्लिकले हेर्दाखेरि जुन चाहिँ कमन टर्म्स वी कल इट मर्डर, बट हाम्रो पुलिसिङ टर्म्समा इट्स काइन्ड अफ होमिसाइड वेयर बाई it was not even planned, there was no intention, but sudden rage, anger को कारणले गर्दाखेरि a fight took place. When the fight took place, त्यसमा चाहिँ बिचारा त्यो the victim died है. So next कुरा चाहिँ के छ भन्दाखेरि त्यो अब अगर त्यो जुन चाहिँ बहिनी छ ऊ चाहिँ अगाडि त्यो दोकान अर्कोमा बस्दै थियो अरे, त्यो अहिले जुन चाहिँ लोकेसन छ रुममा चाहिँ कसरी आइपुग्यो भने द्याट्स अ बिग क्वेसन. अब यसमा चाहिँ हामीले इन्टरोगेट गर्दाखेरि हामीले वी इन्टरोगेट द अक्युज अल्सो. अन्त हामीले कतिवटा डिजिटल फुटप्रिन्ट हेर्दाखेरि कतिवटा विटनेसेसको स्टेटमेन्टहरू हेर्दाखेरि चाहिँ के पायो भन्दाखेरि यो दुईजना पहिला चाहिँ जाइडसमा काम गर्दाखेरि चाहिँ जहाँ डेड बडी पायो त्यसकै पछाडिपट्टिको फ्लोरको रुममा चाहिँ सँगै बस्थ्यो रहेछ. सो दे न्यू अबाउट दिस रुम बिङ प्रेजेन्ट देयर है. सो त्यहाँदेखि त्यो दिन पनि अन्त त्यहाँदेखि चाहिँ अब त्यो दिन चाहिँ हाउ दे ल्यान्डेड अप देयर भन्दाखेरि चाहिँ जहाँ त्यो बहिनी बस्थ्यो त्यहाँ चाहिँ देयर वाज नो एट्याच टोइलेट. सो टोइलेट चाहिँ उनीहरूको कमन थियो रहेछ. वासरुम चाहिँ यिनीहरूले जहाँ बडी भेट्यो त्यसको पछाडिपट्टिको चाहिँ वासरुम चलाउँथ्यो रहेछ है. सो त्यहाँदेखि चाहिँ अर्को चाहिँ के कुरा इट इज अ डेन्सली पपुलेटेड नेबरहुड, कसले चाल पाएन भन्ने कुरा छ. अब त्यसको लागि पनि वी ट्राइड हामीले एउटा जुन चाहिँ 31st छ इट इज अ वर्किङ डे. 31st वर्किङ डे हुँदाखेरि मन्दिरमा सबैजना कम्पनीमा काम गर्छ. सो अराउन्ड 1 to 2 o'clock दिस इन्सिडेन्ट ह्यापेन्ड. सो अन मन्डे हाम्रो पुलिस टिम गएको थियो. वी सेन्ड द पुलिस टिम इन प्लेन क्लोथ्स. उहाँले सेम प्रकारले कसले नदेखिकन त्यसै गयो एन्ड वी फाउन्ड आउट इट इज भेरी मच पोसिबल. किनभने 1 र 2 o'clockको बिचमा चाहिँ त्यहाँ कोही हुँदैन रहेछ. सबैजना जति त्यहाँ किराय लिएर बसेको छ सबैजना चाहिँ त्यहाँ काममा जाँदा रहेछ. सो द्याट एरिया इज क्वाइट त्यो टाइममा चाहिँ डेजर्टेड एन्ड इफ दिस काइन्ड अफ homicide when it took place, I'm quite sure there was no one who got alerted, and that's why I think it was not reported for 1-2 days. And again I say it is not 2 months, it is 1-2 days. Right? So that's it. And this much I would like to thank my team. I think my STPO is here, Vikas Tiwari is here, my SHO Ashish is here, and my IO Sangeeta Sangeeta is here. उनीहरूको स्विफ्ट एक्सन भनौँ न. एज सुन एज वी गट न्युज जे सन्डेको दिन थियो वाट वी वर बिजी विथ आवर पर्सनल थिङ्स वी लेफ्ट इट सिधै वी रस्ट. त्यहाँ पुग्ने बित्तिकै हाम्रो एसडिपिओ र एसएचओको क्विक थिङ्किङले गर्दाखेरि वी न्याप द अक्युज. अगर हामीले एकैचोटि इन्फर्म नगरेको भए चाहिँ त्यो अक्युज चाहिँ यु वुड हेभ रिच कलकत्ता एन्ड उसको लोकेसन हामी कहिले जान्न पाउँछौँ.